नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा मिडियनलाई डिस्क्रिट सिरिजमा कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा डिस्कसन गर्छौँ र डिस्क्रिट सिरिजमा मिडियन क्यालकुलेट गर्नको लागि हामीलाई दुई चारवटा स्टेप थाहा हुनुपर्छ, दुई चारवटा रुल थाहा हुनुपर्छ र त्यो रुल्सहरू तपाईँहरूलाई म बताउँछु। सुरुमा मिडियन क्यालकुलेट गर्न पहिलो स्टेपमा हामीले लेस देन क्युम्युलेटिभ फ्रिक्वेन्सी अप्टेन गर्नुपर्छ। अप्टेन द लेस देन क्युम्युलेटिभ फ्रिक्वेन्सी, यसलाई सिएफ पनि भन्छौँ हामी सर्टकटमा। र क्युम्युलेटिभ फ्रिक्वेन्सी भनेको फ्रिक्वेन्सीहरूलाई सम अप गर्दै लग्ने, फ्रिक्वेन्सीहरूलाई जोड्दै लग्ने भन्ने बुझिन्छ। र लेस देन क्युम्युलेटिभ फ्रिक्वेन्सी भनेको चाहिँ टपबाट बटमसम्म फ्रिक्वेन्सीलाई एड गर्दै लग्ने भन्ने बुझिन्छ। र यो कुरा तपाईँहरूलाई म एउटा प्रब्लम गरेर अझ क्लियर गराउनेछु। र दोस्रो स्टेपमा हामीले मिडियनको पोजिसनलाई अप्टेन गर्नुपर्छ। अप्टेन द मिडियन पोजिसन, त्यो मिडियनको पोजिसन अप्टेन गर्नलाई हामीसँग फर्मुला छ एन प्लस वान बाई टू। योबाट मिडियनको पोजिसन अप्टेन हुन्छ र एन भनेको समेसन एफ हो, भनेको फ्रिक्वेन्सीहरूको सम नै टोटल नम्बर अफ अब्जर्भेसन हो, एन हो। र थर्ड स्टेपमा यो हाम्रो स्टेप्सहरू हुन् मिडियन क्यालकुलेट गर्नलाई डिस्क्रिट सिरिजमा। हामी थर्ड स्टेपलाई कुरा गर्दा हामीले सी द इक्वल भ्यालु अफ एन प्लस वान बाई टू, यो पोजिसन अफ मिडियनसँग इक्वल हुने भ्यालुलाई इन क्युम्युलेटिभ फ्रिक्वेन्सी कोलममा खोज्नुपर्छ। र यो इक्वल हुने आइदिएन भने त्योभन्दा बढी क्युम्युलेटिभ फ्रिक्वेन्सी भएको जुन करेस्पोन्डिङ भ्यालु हुन्छ त्यसलाई नै हामी मिडियनको रूपमा लिन्छौँ। र सी द इक्वल भ्यालु अफ एन प्लस वान बाई टू इन क्युम्युलेटिभ फ्रिक्वेन्सी कोलम, अर जस्ट ग्रेटर भ्यालु अफ एन प्लस वान बाई टू इन क्युम्युलेटिभ फ्रिक्वेन्सी कोलम। यो हाम्रो थर्ड स्टेप हो। र फोर्थ स्टेपमा हाम्रो करेस्पोन्डिङ र त्यही आएको जुन करेस्पोन्डिङ भ्यालु छ, कि त इक्वल भ्यालु अथवा सिएफभन्दा ग्रेटर भ्यालु नै हाम्रो करेस्पोन्डिङ मिडियन भ्यालु हुन्छ। र द करेस्पोन्डिङ भ्यालु अफ द भेरिएबल गिभ्स द मिडियन। र यो चारवटा स्टेपलाई सम्झेर हामीले मिडियनलाई सजिलै क्यालकुलेट गर्न सक्छौँ डिस्क्रिट सिरिजमा। र यसलाई बुझ्नको लागि अब म तपाईँहरूलाई एउटा एक्जाम्पल गरेर देखाउँछु र यो एक्जाम्पलको थ्रुबाट तपाईँहरूले यसलाई क्लियरली बुझ्न सक्नुहुन्छ। र हामीसँग यहाँ एउटा एक्जाम्पल छ र यो एक्जाम्पललाई एक्जाम्पलको थ्रुबाट हामी मिडियन क्यालकुलेट गर्छौँ। र हामीलाई मिडियन क्यालकुलेट गर्न हामीले पहिलो स्टेप भनेको क्युम्युलेटिभ फ्रिक्वेन्सीलाई निकाल्नुपर्ने हुन्छ र त्यसको लागि हामी टेबल बनाएर क्युम्युलेटिभ फ्रिक्वेन्सी निकाल्छौँ, एक्स एफ र क्युम्युलेटिभ फ्रिक्वेन्सी। र एक्सको भ्यालु हामीसँग टू, पहिलो भ्यालु टू छ, त्यसै गरी अर्को भ्यालु फोर छ, त्यसै गरी सिक्स छ, एट र टेन एक्सको भ्यालु छ। र एक्सको करेस्पोन्डिङ फ्रिक्वेन्सीहरू टूको करेस्पोन्डिङ फ्रिक्वेन्सी टेन छ,
त्यसै गरी 4 को 12 छ 6 को 15 छ 8 को 8 छ र 10 को 5 छ यो हाम्रो करेस्पोन्डिङ फ्रिक्वेन्सी हो र यसलाई सम गर्ने हो भने समेसन एफ गर्ने हो भने यसले एन को भ्यालु दिन्छ र यसलाई जो फ्रिक्वेन्सीलाई सम गर्ने हो भने हामीले टोटल भ्यालु 50 पाउँछौँ र क्युमुलेटिभ फ्रिक्वेन्सी भने यसमा हामीले लेस देन क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्छौँ क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्न हामीले सुरुमा जुन फ्रिक्वेन्सी हो त्यसलाई एज इट इज राख्छौँ र त्यसपछि यो फ्रिक्वेन्सीमा 12 जोड्छौँ फ्रिक्वेन्सीलाई हामी सम अप गर्दै लान्छौँ यसरी टपदेखि बटमसम्म 10 प्लस 12 गर्दा यसले 22 दिन्छ र यो फ्रिक्वेन्सीलाई फेरि हामी यहाँ 15मा जोड्छौँ 22 प्लस 15 यसले हामीलाई 37 दिन्छ र यो 37लाई फेरि हामी 8सँग जोड्छौँ यसरी यो 10लाई हामीले यहाँ 12सँग जोड्यौँ यसरी लेख्यौँ र अहिले हामी 37लाई 8मा जोड्दैछौँ यसले हामीलाई 45 दिन्छ र 45 जुन छ यसलाई 5सँग एड गर्छौँ यसले हामीलाई 50 दिन्छ र यहाँको भ्यालु र यहाँको भ्यालु सेम आएको छ भन्नुको मतलब हामीले गरेको क्युमुलेसन ठिक छ र हाम्रो पहिलो स्टेप क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्ने सकियो अब हामी दोस्रो स्टेपमा जान्छौँ दोस्रो स्टेपमा नाउ पोजिसन अफ मिडियन निकाल्छौँ पोजिसन अफ मिडियनमा हामीले एन प्लस वान बाई टुथ अब्जर्भेसन गर्छौँ र एन भनेको हामीसँग अहिले 50 छ र 50 प्लस वान बाई टुथ अब्जर्भेसन र यसबाट हामीलाई 25.5 भ्यालु आउँछ र 25.5 भ्यालु यहाँ क्युमुलेटिभ फ्रिक्वेन्सीमा छ कि छैन हेर्छौँ यहाँ हाम्रो त्यो भ्यालु छैन र योभन्दा 25.5 भन्दा ठुलो क्युमुलेटिभ फ्रिक्वेन्सी हामीले जहिले पनि हेर्नुपर्ने हुन्छ र यो 25.5 भन्दा ठुलो क्युमुलेटिभ फ्रिक्वेन्सी हाम्रो 37 छ र यसको करेस्पोन्डिङ जुन भ्यालु छ 6 यो नै हाम्रो मिडियन हुन्छ एन्स सिएफ जस्ट ग्रेटर देन 25.5 इज 37 सो इट्स करेस्पोन्डिङ भ्यालु इज यसको यो क्युमुलेटिभ फ्रिक्वेन्सी करेस्पोन्डिङ एक्स भ्यालु अथवा भेरिएबल भ्यालु इज 6 एन्स अथवा डियर फोर मिडियन इज 6 र यसरी नै हामीले मिडियन डिस्क्रिट सेरिजमा मिडियनलाई क्यालकुलेट गर्न सक्छौँ एकदमै सजिलो छ तपाईँहरूले यसलाई राम्रोसँग हेर्नु होला चारवटा स्टेप जुन मैले अगाडि बताएँ त्यसलाई एकदमै ध्यान दिएर हेर्नुभयो र यो प्रब्लमलाई पनि हेर्नुभयो भने तपाईँहरूले यसलाई सजिलै गर्न सक्नुहुन्छ पहिलो स्टेपमा तपाईँहरूले क्युमुलेटिभ फ्रिक्वेन्सी अप्टेन गर्नुपर्छ क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको फ्रिक्वेन्सीहरूलाई सम अप गर्दै लाने हो र दोस्रो स्टेपमा मिडियनको पोजिसन निकाल्ने हो तपाईँहरूले एन प्लस वान बाई टू अब्जर्भेसनबाट र थर्ड स्टेपमा क्युमुलेटिभ फ्रिक्वेन्सी र पोजिसन मिडियनको पोजिसनलाई कम्पेयर गर्ने हो र यदि सेम छ भने त्यही नै हाम्रो करेस्पोन्डिङ त्यो करेस्पोन्डिङ भेरिएबल नै हाम्रो मिडियन हुन्छ र छैन भने क्युमुलेटिभ फ्रिक्वेन्सी ग्रेटर चाहिँ लिनुपर्छ हामीले यहाँ जसरी 37 लियौँ 25.5 भन्दा ठुलो त्यसलाई लिनुपर्ने हुन्छ र त्यसकै करेस्पोन्डिङ भ्यालु चाहिँ मिडियन हुन्छ एकदमै सजिलो छ यसलाई हेर्नु होला यो भिडियोलाई र यो भिडियो हेरिसकेपछि यसलाई कापीमा 2-3 पटक तपाईँले यसलाई प्र्याक्टिस गर्नु होला र यो इन्टर्नल एक्जाम पोइन्ट अफ भ्यूबाट पनि इम्पोर्टेन्ट छ यस्तो खाले प्रब्लमहरू सोध्न सक्छ र तपाईँहरूलाई यो भिडियो हेर्दा कुनै कन्फ्युजन छ भने अथवा बुझिएन भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ त्यसको लागि 9849595
5895 यो हाम्रो नम्बर हो, यसमा सम्पर्क गर्न सक्नुहुन्छ अथवा स्ट्याटिस्टिक्स लर्निङ नेपाल नेपाल यो हाम्रो फेसबुक पेज हो, यसमा पनि जोडिन सक्नुहुन्छ र आफ्नो समस्याहरू दूर गर्न सक्नुहुन्छ। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।